नमस्कार। आज मैले घरमा प्रेग्नेन्सी टेस्ट किटले प्रेग्नेन्सी टेस्ट कसरी गर्ने भनेर सिकाउँदैछु। टेस्ट गर्नुभन्दा अगाडि यो किटले कसरी काम गर्छ भनेर जानौँ है त। यो किटले ह्युमन कोरियोनिक गोनाडोट्रोपिन अथवा एचसिजी हर्मोन पिसाबमा छ कि छैन भनेर पत्ता लगाउँछ, जुन हर्मोन गर्भवती महिलाको पाठेघरले मात्र बनाउने गर्दछ। महिनावारी रोकिएको 1-2 दिनपछि मात्र यसको प्रयोग गर्यो भने यो बढी प्रभावकारी हुन्छ। प्रेग्नेन्सी टेस्ट किटको खोलभित्र के हुन्छ त? यो भित्र एउटा जाँच गर्ने किट हुन्छ र दोस्रो पिसाब राख्ने ड्रपर हुन्छ। अब जाँच गर्ने किट हेरौँ। यो किटले चाहिँ पिसाबमा भएको एचसिजी हर्मोनलाई पत्ता लगाउँछ। यो किटमा सुरुमा गोलो आकारको पिसाब राख्ने खाली ठाउँ हुन्छ र पिसाब राखिसकेपछि प्रेग्नेन्ट भएको र नभएको सङ्केत गर्ने ठाउँ हुन्छ, जुन चाहिँ पिसाब राखिसकेपछि मात्र कलर अथवा लाइन देखाउँछ। दोस्रो हो पिसाब राख्ने ड्रपर। सानो प्लास्टिकले बनेको हुन्छ र यसबाट चाहिँ टेस्ट किटमा पिसाब थोपा थोपा गरेर राख्न सकिन्छ। पिसाब सकेसम्म बिहानको नै हुनुपर्छ, नभए 3-4 घन्टा पिसाब नफेरेको अथवा कन्सन्ट्रेटेड युरिन भयो भने पनि हुन्छ। अब हामीले यसमा टेस्ट गर्नका लागि सुरुमा पिसाब चाहिन्छ। पिसाब चाहिँ एउटा सफा भाँडोमा राख्नुपर्छ। अब किटलाई सफा, सुक्खा र समतल ठाउँमा राख्नुपर्छ, किनभने यस्तो ठाउँमा राख्दा रिजल्टमा कुनै डिस्टर्ब हुँदैन र राम्रो रिजल्ट आउँछ र टेस्ट पनि आनन्दसँग गर्न सकिन्छ। अब ड्रपरले 3 देखि 5 थोपा पिसाब प्रेग्नेन्सी टेस्ट किटमा राख्दै जानुपर्छ। पिसाब राखिसकेपछि 5 देखि 10 मिनेटसम्म कुर्ने र किटलाई कुनै डिस्टर्ब नगर्ने, किनभने रिजल्ट प्रभावकारी नहुन सक्छ। त्यसपछि रिजल्ट कसरी हेर्ने त? प्रेग्नेन्ट भएको अथवा नभएको कसरी थाहा पाउने त? यदि लाइन अथवा कलर एउटा मात्र अथवा कन्ट्रोल साइडमा मात्र छ भने चाहिँ हजुर प्रेग्नेन्ट हुनुहुन्न भने थाहा हुन्छ। यो टेस्टले एचसिजी हर्मोनलाई डिटेक्ट गरेन भन्ने बुझिन्छ, यानि कि यो नेगेटिभ रिजल्ट हो, हजुर प्रेग्नेन्ट हुनुहुँदैन। यदि 2वटा लाइन अथवा कलर, कन्ट्रोल र टेस्ट दुवै ठाउँमा आयो भने हजुरको रिजल्ट पोजिटिभ आयो, यानि हजुर प्रेग्नेन्ट हुनुहुन्छ भन्ने बुझिन्छ। पोजिटिभ रिजल्ट, पोसिबल अफ प्रेग्नेन्सी। त्यस्तै यदि केही पनि लाइन देखिएन भने यो टेस्ट किट नै गलत छ भन्ने बुझिन्छ। यदि कन्ट्रोलमा गाढा लाइन र टेस्टमा हलुका मधुरो लाइन छ भने हजुरहरूले छिट्टै नै टेस्ट गर्नुभयो र हजुरको शरीरले प्रेग्नेन्सी हर्मोन धेरै बनाएको छैन भन्ने बुझिन्छ। यदि यस्तो भयो भने हजुरले 2-4 दिनपछि फेरि पुनः टेस्ट गर्नुहोला। अब प्रेग्नेन्सी टेस्ट किटले प्रेग्नेन्सी टेस्ट गरिसकेपछि यो किटलाई डस्टबिनमा फाल्नुहोला। थप कुनै समस्या भएमा स्वास्थ्यकर्मीसँग जाँच गराउनुहोला। यदि प्रेग्नेन्ट हुनुभयो भने चाहिँ नियमित स्वास्थ्यकर्मीकोमा अथवा डाक्टरसँग सल्लाह लिँदै बेला बेलामा जाँच गराउनुहोला। र अन्त्यमा हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अन्य कुनै जानकारी चाहिएमा हजुरले तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।